जय सर नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद सबलाई, नमस्ते। हजुर, अब पछिल्लो समयमा गौरा पर्व जुन टुडी खेलमा चलिरहेको थियो त्यसमा चाहिँ केपी ओली र शेरबहादुर देउवाको उहाँहरू चाहिँ मञ्चमा आउँदै हुनुहुन्थ्यो, अर्थात् कसैले भाषण गरिराख्नु भएको थियो। त्यहाँ गएका दर्शकहरूले चाहिँ उहाँको भाषण सुनेन, हुटिङ आयो। हुटिङ के आयो भन्दाखेरि शेरबहादुर देउवा चोर, मतलब यस्तै शब्दहरू आए। अनि त्यसपछि आइसकेपछि त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियो। कस्तो लाग्यो, यहाँबाट सुरु गरौँ पहिले? एक मनले हाँस पनि उठ्यो, एक मनले रिस पनि उठ्यो, एक मनले जोस पनि आयो। जोस पनि आयो आयो किनभने होइन, केटाहरू जोसिन थाल्यो नि त। अब हाँसै किन उठ्यो भने त्यहाँ अब केटाहरूले होर्डिङ गर्यो होइन, अनि हाँसै खाने उठायो भने होइन। अब केपी शर्मा ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्री, उहाँले अन्त काम छ भनेर उहाँ हिँडिहाल्नुभयो। अनि हाम्रो एकदम शेरबहादुर देउवाजीले त्यहाँ पुरा दोहोरो सवाल जवाफमा जानुभयो, तर होइन त्यो देखेर मलाई हाँस उठ्यो। पहिला पहिला कि अहिले पनि बलिउडमा चाहिँ अमिताभ बच्चनलाई एङ्ग्री यङ म्यान भनेर चिनिन्छ कि, महानायक, एङ्ग्री महानायक पनि भन्छ उता इन्डियाको होइन, एङ्ग्री यङ म्यान भनिदिन्थ्यो कि अमिताभ बच्चनलाई। नेपालमा हाम्रो राय समाललाई एसएम छ फेरि, यहाँनिर नेपालमा राय समाललाई महानायक भनिन्छ र उहाँले गर्ने रोल पनि एङ्ग्री यङ म्यान होइन। अनि शेरबहादुर देउवाजीलाई देख्दा चाहिँ मलाई चाहिँ उहाँ होइन एङ्ग्री ओल्ड म्यान जस्तो लाग्छ कि, योभन्दा अगाडि नै उहाँको यस्तो लफडा धेरै परिचय छ नि त, कैयौँ ठाउँमा परिचय छ उहाँकै पार्टीकै मान्छेहरू कार्यकर्ताहरूसँग पनि मञ्चमै कैयौँ डिस्कस पारेको थिएँ। विद्या थापाको पहिले एउटा थियो नि त्यो, त्यसमा पनि बाँच्नु भएको छ। एकजना उहाँकै क्षेत्रबाट उठ्नुभयो नि, उहाँको नाम सागर ढकालसँग त्यहाँ लफडा परेको थियो होइन। अनि त्यस्तै टुडी खेलमा उहाँले लफडा गर्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि बदमासहरू तिमीहरू हल्ला नगर भनेर भन्नुभयो क्या। त्यही त, यो कतिको जायज हो? यो सार्वजनिक मञ्चमा एउटा पूर्व प्रधानमन्त्री भाषण गरिरहेछ, जनताले नसुन्नु, पूर्व प्रधानमन्त्री मात्र नहुनु, पाँच पटकको प्रधानमन्त्री, पार्टी सभापति हुनुहुन्छ वर्तमान नेपाली काङ्ग्रेसको, खास के हुँदैछ यो? यो अहिले तिमीले सोध्यो यो जायज हो भनेर सोध्यो नि, जायज होइन, यो नाजायज हो। यो उहाँ जतिको मान्छेले यतिको भन्नु हुँदैन, हामी जतिकोले भन्दा त हुन्छ होइन। उहाँ भनेको नेपालमा सबभन्दा धेरै प्रधानमन्त्री बन्ने मान्छे हो, ऊ यहाँ कसको क्यामेरा के भइरहेको छ हेरे त्यहाँ बन्द भएर। अनि के अरे, उहाँ जतिको मान्छेले होइन, अब जनताले एउटा विरोध गरिरहेछ, किन गरिरहेको त्यो चाहिँ बुझ्ने हो नि त नेताहरू भइसकेपछि। किनभने शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड भनेको एउटा तिनवटा ठुलो पार्टीको अध्यक्षहरू, सभापतिहरू होइन, जनताहरू किन यस्तो उर्लिरहेछ त्यो पो हेर्ने हो त, जनसत्तासँग बाँध्न जाने हो र। किनभने हेर्नु त, त्यो कार्यक्रममा विरोध गर्ने युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। मैले थाहा भए त्यसमा नि आउँछु म होइन, मैले भने मतलब हाम्रो विरोध किन यस्तो भइरहेछ त्यसको समस्या सुने पो, समस्या बुझे पो, अनि त्यसपछि समाधानतिर गइन्छ। अब जस्तै अब हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छौँ होइन, अब यो भ्रष्टाचारीहरूलाई 5 वर्षपछि कानुनै नलाग्ने नियम ल्याउँछु भन्छन् कोहीले होइन, अनि जनता तातिँदैनन्। व्यापारीहरूले, कैयौँ व्यापारीहरूले बत्ती बालेको पैसा तिर्दिन भन्छन्, नेताहरू पैसा सम्बन्धमा तिर्नु पाइन्छ भनिदिन्छन्, अनि जनता नतातेर के गर्छन्? बालुवाटार काण्ड भनेर आइरहन्छ मिडियामा, लौडायार भनेर आइरहन्छ, बाल मन्दिर काण्ड भनेर आइरहन्छ, यता झापातिरको चिया बगान के अरे गिरिबन्धु टी स्टेट भनेर आइरहन्छ, काण्डै काण्ड भइरहन्छ। कुनै सरकारी कार्यालयतिर के जनताहरू केही काम गर्नु पऱ्यो भने कैयौँ घन्टा लाइन बस्नुपर्छ, कैयौँ दिन, जनताहरू तातिँदैनन्। जनताहरूले किन यसो तातिरहेछ, समस्या यिनीहरूको के हो बुझ्ने पो नेता हो त, राजनीति भनेर त्यो होइन र। तर याद होइन, सब आफ्नो झोलेहरूले हाई हाई जिन्दाबाद भनिदिइहाल्छन्, सबै जनता यिनीहरू मात्रै हो भन्ने सोचेर त भएन नि त। पीडित जनताहरू यहाँ थुप्रै भइसके, करोडौँ मान्छे विदेशी बाध्य भइसके, किन विदेशी रहेछन् जनताहरू, त्यो सोच्नु पर्दैन नेताहरूले, पार्टीको नेताहरू बाध्य भएर युवाहरूले विरोध गरेको हो। कुनै दिन सबै विदेशमा भाव नेपालीहरू पनि नेपालमा आएर आन्दोलन गर्दै भने के हुन्छ भनेर सोध्नु परेन। यस्तै भएर नि आज 100 जना होला, भोलि 1000 होला, पर्सि लाख होला, देशै उल्ट्यो भने चाहिँ के हुन्छ? बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान,
यो नेताहरूले एकदमै चाँडै बुद्धि पुर्याउनु पर्छ क्यास्थामा पनि यस्तो हुँदैन थियो र के सर हुँदैन थियो राजसंस्था त मैले पाइन्थ्यो र राजसंस्थामा ए अलिअलि हामी पहिला नाटक गर्दाखेरि कहिले ठोकिरहेको हुन्थ्यो नेताहरूलाई तिमीहरूले त राजसंस्था त्यति भोग्नु पाएन होला तिमीहरू अलिक उमेरमा कम छौ हामी म पनि म मैले त्यो बालकलाकार खेल्दाखेरि होइन राजाकै शासन थियो कि पञ्चायतकाल थियो पञ्चायत ऊ अब 46 सालपछि होइन त 46 सालमा म सानो बच्चा थिएँ म बालकलाकार खेल्न थालिरहेको थिएँ तर अहिले हेर्नु त लोकतन्त्र गणतन्त्र भनिन्छ तर विरोध गर्ने युवाहरूलाई समातेर क्र्याप झ्याप पारिन्छ एकदमै गलत हो एकदमै गलत हो यो झन् झन् यो पार्टीहरू नेताहरू झन् तल जाने कुरा हो क्या हुन त निम्न लागेको बत्ती अझ झन् फरफराउँछ अरे के अलिक ठुलो बोला जस्तो गरेर फरफराउँछ अरे त्यो हुन थालेको कि होइन यो सरकार गठन भएको एक महिना पनि भएको छैन किन यसरी लागिरहेको छ सरकार यो विरोध पनि गर्न नपाइने युवाहरूलाई कुटपिट गरिरहेको छ माइती घरमा विरोध पनि के को छ फेरि त्यो हेर्नु परेन मैले भनेन अब हामी सर्वसाधारण जनताहरूले चाहिँ होइन 2 महिना 3 महिना बत्तीको पैसा तिरेर लाइन काटिन्छ फेरि जरिवाना तिरेर अयो कैयौँ त्यो ल सरकारी लफडा भोगेर फेरि बत्ती जोड्नुपर्छ अनि व्यापारीहरूले अर्बौँको फेरि अलिअलि लाख करोडको नि कुरा होइन अर्बौँको पैसा तिर्दिन भन्छ पहिला पनि खै कति कति अरबले त्यहाँबाट 21 अरबमा झरेर त्यहाँबाट 9 अरबले कि 8 अरबमा रे त्यहाँबाट त्यो पनि तिर्दिन भन्छ अनि नेताहरूले है तिर्नु पर्दैन पैसा छ भन्दैमा तिर्न पाइन्छ भन्दैपछि जनता तातिँदैनन् यो चिज त नेताहरूले होइन कुनै पनि पार्टीको नेता होस् काङ्ग्रेस एमाले माओवादी अहिले आएको नयाँ के अरे रासोपा राप्रपा मधेसी दल जुनसुकै पार्टी छ जनमोर्चा मजदुर किसान पार्टी जति पनि नेताहरू छ नि उहाँले भन्नुपर्ने कुरा के भने बरु भन्ने नै हो भने होइन फलानु कोही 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 रामे भन्नेको बत्ती काट्यो अरे ए त्यो मान्छे गरिब छ त्यसको बत्ती नकाट स्यामेको काट्यो अरे ए स्यामे गरिब छ बेरोजगार छ त्यसको बत्ती नकाट चोर्दै त्यो भने पो ताली आउँछ त काला बजारियाहरूको लाई सपोर्ट गर्ने पैसै तिर्दैन भन्ने उद्योगपतिहरूलाई सपोर्ट गर्ने अनि जनता उर्लिँदैनन् अनि भ्रष्टाचार गर्ने 5 वर्ष हुँदा यो हट्यो अरे भने मैले सुनेको आज मात्रै हट्यो हो अनि ल्याउने नै किन के अनि जनता तातिँदैनन् भन्या मतलब जस्तो यो विधेयक चाहिँ 75 सालमा आएको रहेछ हेर्नुहोस् त आजसम्म पुरै छलफलमा जनताको लाखौँ पैसा त यता छलफलमै गइसक्यो छलफलमा छलफल के को लागि गरे जनताको लागि गरेन भ्रष्टाचार गर्ने प्राय नेताहरू त भ्रष्टाचारी छन् जनताको मुद्दामा कहिले छलफल भएन सबैलाई भन्दिनँ राम्रा पनि होलान् छन् पनि तर त्यहाँ छलफल के को भएछ 5 वर्षभन्दा पछिको हटाइदियो त पनि चोइन्छ म पनि चोइन्छ तेरो पार्टी चोइन्छ यही सल्लाहहरूको हाम्रो रगत पसिनाले तिरेको करबाट पैसा खाएर हामीलाई लुटेर अनि यो बारेमा विरोध गर्दाखेरि उल्टो जेल हालिन्छ भने होइन यो जति यो गणतन्त्र भन्न मिल्यो त अब अनि तपाईँ पनि सरकारको विरोध गरिराख्नु भएको छ तपाईँ पनि असुरक्षित हुनुहुन्छ अहिले सुरक्षित त विरोध गरे पनि नगरे पनि हाम्रो नेपालमा को चाहिँ सुरक्षित छ बोल्न मिल्दैन खान पाउँदैन बोल्ने कुरा छोडिदिउँ न रोजगारै छैन कहाँ छ यतिकै करोडौँ मान्छे विदेशी छ हामीलाई यहीँ काठमाडौँमा नेपालको एकदम सहरहरूमा अलिकति शीतल सहर भनिन्छ नि काठमाडौँमा यहाँ त यही पसिना आइरहेछ त्यो 55 डिग्री खाडीमा कति गाह्रो होला नेपालीहरूलाई त्यो बारेमा सोध्नु पर्यो सोच्नु पऱ्यो नि नेताहरू भएपछि नेपालमा कल कारखाना खोलौँ कृषिमा विकास गरौँ यो छैन भएको कल कारखाना पनि बन्द गर्ने रोजगार खोजिदिने न शिक्षा राम्रो छ शिक्षामा ल यहाँको डिग्री गर्ने पिएचडी गर्ने भन्ने मान्छे मौका ल्याउन बोल्नुले के चाहिँ शिक्षा पाउँदो रहेछ नेपालमा पढेर यहाँको नेपालमा पढ्ने मान्छेले होइन के चाहिँ प्र्याक्टिकल काम गर्न सक्छ जस्तो मलाई खासै लाग्दैन क्या नेपालको शिक्षाले प्र्याक्टिकली शिक्षा छैन नेपाल छैन नि के छ जस्तै मैले छानेको विषयमा यो नेपालको लागि एउटा प्र्याक्टिकल थियो होला किनभने मैले ल पढाएँ मैले बिएल गर्दा गर्दै बिएल पढ्दा पढ्दै म पछि मन भन्ने फिल्मबाट हिरोमा खेल्न आएँ त्यसपछि मेरो पढाइ त्यतिकै बन्द भयो होइन हुन नसकेको वकिल भन्छु नि म कहिले त्यही भएर एउटा ल पढ्यो भने त्यो ल पनि यति गाह्रो थियो कि होइन मलाई याद छ आइएल फर्स्ट इयरमा पहिला यति किताब हुन्थ्यो फेरि म त सानैमा फेरि कलेज पुगेको मान्छे म 13 वर्षमै एसएससी दिएँ मान्छे यति किताबको चाङ हुने त्यो कन्ट्याक्ट गर्दा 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 झन् म पागल हुन्थेँ कि म
प्र्याक्टिकल केसी चाहिँ मेरो जान्यो अहिले ब्याचलर्स लगभग सिद्धिनु लागेको छैन त्यसले पढेर के चाहिँ जान्यो त है हुन त जाने होला आफ्नो नाउँमा छ होइन ऊ आउनु त कलाकारै पनि नआयो रगतै काम लाग्दो रहेछ रगतै उसको बाउ पनि कलाकार ठुलो बाउ पनि कलाकार दाई पनि कलाकार सबै लागेर ऊ कला क्षेत्रमा आयो ल उसले अब ब्याचलर पास भएपछि के आउँछ मास्टर आउँछ होइन मास्टर पढ्यो भने पढिसकेपछि भने जानुले जाहिर पाउने चाहिँ कहाँ त हो कसले दिन्छ नेपालमा जाहिर मेरो छोरो अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछ अब यसले ब्याचलर पास गर्ला मास्टर पनि पास गर्ला पिएचडी नै गर्ला यसले के चाहिँ जाहिर पाउँछ त अब उदाहरणको लागि हाम्रो डक्टर सुरेन्द्र केसी उहाँ पनि पिएचडी होल्डर होइन उहाँ पनि अहिले इन्टरभ्यू दिँदै हिँडिराख्नु भएको छ बेरोजगार भने डक्टर सुरेन्द्र केसी जतिको लेभलको मान्छेलाई यहाँ राजदूतको लागि करोडौँ लेनदेन हुन्छ नि ल्याउने फ्याल्ने भइरहेको हुन्छ नि तर उहाँको नाम कहिले आएन डक्टर सुरेन्द्र केसीलाई बनाएर पठाउनु राजदूत अथवा कुनै यहाँका कलेजहरूका भिसी सिसी के हुन्छ नि खै त उहाँलाई बनाएको जिन्दगीभर प्राध्यापक बनेर गयो पिएचडी गरेर कहाँ काम लाग्यो त तर काम लाग्यो उहाँ डक्टर सुरेन्द्र केसी एकदम लिजेन्ड मान्छे हो होइन कम्तीमा आफूले बुझेको कुरा होइन युट्युब मार्फत भए पनि होइन जनताहरूलाई होइन सूचना प्रवाह गरिदिइरहनु भएको छ क्या डक्टर सुरेन्द्र केसी तपाईँलाई धेरै धेरै धन्यवाद म डक्टर सुरेन्द्र केसीको ठुलो फ्यान हुँ उहाँ कसैको पक्ष लिनुहुन्न एकदम निष्पक्ष मान्छे होइन तर के काम त शिक्षा खै स्वास्थ्य खै भने मैले अस्ति नै कति इन्टरभ्यू भने स्वास्थ्य खै एकजना मेरो आफ्नै एउटा सालीपर्ने मान्छे बिरामी भयो लगभग दुई तिन महिना अगाडि उनीहरूसँग त्यति पैसा रहन्छ पैसा नभएपछि सरकारी हस्पिटल जानु पऱ्यो कुनै यो काठमाडौँको कुनै पनि सरकारी हस्पिटलमा होइन आइसियु खालि थिएन अरे काठमाडौँ जस्तो ठाउँमा आइसियु खालि छ सरकारीमा खालि गर्न भए पनि दिँदैनन् क्या मैले कति इन्टरभ्यू भनेको छु अब म त्यो खोल्दैछु अनि पछि उनीहरू एउटा खै के हो त्यो एउटा नर्सिङ होम टाइपको हुन्छ प्राइभेट हस्पिटलमा गएको छ होइन लगभग पाँच छ दिन राखेको थियो पछि म सोध्यो कि पाँच सौ दिनमा आइपुगेको थिएँ काठमाडौँ म सुटिङमा थिएँ लाखौँको बिल आयो क्या यही उदाहरण केही समय अगाडि शर्मिला वाइभा लगभग एक डेढ कति भयो त्यो हस्पिटल पऱ्यो एक पर्सेन्ट आयो होला होइन राति निशान सिकुवाल भन्ने पत्रकार र म शर्मिला वाइभालाई राखेर मेरै गाडीमा पुरै काठमाडौँ घुम्यौँ त्यो बेला सेम आइसियु नै छैन भन्छ खालि निशान छ कति बिहा छ तँसँग होइन दाई मसँग त सय रुपियाँ छ भन्छ मसँग त्यही कति बिस बाइस हजार कति थियो अब प्राइभेटमा लगेर त सकिँदैन त्यहाँ अनि मैले एउटा आइडिया लगेँ एउटा चर्चित पत्रकारलाई होइन ल यसो यसो भयो ल के नि भन्दा होइन ल म फोन गरिदिन्छु भन्यो वीर हस्पिटलमा फोन गरिदियो होइन एक घन्टापछि गर्दा खाली त रहेछ नि त पावरमा चल्ने सरकारी हस्पिटल पनि हो हस्पिटल पनि मैले भने मतलब अब न मान्छे भयो छैन राजधानीको स्थिति सरकारी स्कुलको के अरे अस्पतालको स्थिति त यस्तो छ गाउँ गाउँमा के होला के होला के होला जुम्ला हुम्ला मुकुन्ठा कालीकोट के होला अनि मान्छेले पाउनै पर्ने अधिकार होइन शिक्षा स्वास्थ्य रोजगार यही तिनवटा छैन अनि जनता नउर्ले को उर्लिन्छ त अनि जनता उर्ल्यो भनेर अनि शक्ति छ पावर छ भन्नेमा लगेर थुन्ने नि जुन अस्ति त्यो विरोध गर्ने मान्छेलाई थुन्यो भने मैले सुनिरहेको थिएँ मलाई धेरैले फोन गरिसक्नु भएको थियो दाई किन नबोल्नु भयो यो बारेमा किन नबोल्नु भयो तपाईँ त अर्कै लफडामा हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि मलाई अर्को लफडामा एउटा त्यस्तै लफडामा थिएँ नि म फिल्मी लफडामा त्यसपछि मैले बन्द गरिदिएको कि म जस्तै अस्ति पनि म टिकटक अस्ति दुई तिन दिन खुलिएको थियो कि ए खुलेछ भनेर म लाइभ आइदिएको थिएँ कि त्यहाँ पनि आएर मैले यही बारेमा विरोध गरेँ होइन म फेरि हाम्रो देशका जनता यस्ता छन् कि होइन मेरो आइडी बिहान गराइदिएँ दुई दिन आयो यो एकदम गलत भयो सरकार यो सरकारले गरेको काम यो जो युवा युवती जो हुनुहुन्थ्यो युवाहरू होइन जसले विरोध गर्यो उसलाई लगेर थुन्नु भनेको यो गलत काम के गरेर थिएँ होइन सबले त रिपोर्ट हानेर मेरो आइडी सात दिनलाई ब्यान लाइभ आउनु नपाउने अरू सबै मिल्छ सात दिनलाई म लाइभ आउनु नपाउने अनि त्यसपछि आज पनि साइबर सेलहरूकै कमा टिकटकमा पनि त्यही त अनि आज पनि त त्यही लफडामा त्यो ताइने दुईको लफडा क्या मैले पछि विचार गरेँ कि ए यिनीहरूलाई त मैले त होइन उल्टो मैले पो पब्लिसिटी गरिदिइरहेको छु भने मलाई फिल भयो क्या त्यसपछि अहिले पनि तिमी आउनुभन्दा अगाडि अहिले कतिवटा अठार उन्नाइसवटा क्यामेरा थिएन बिसवटा थियो मलाई होइन त्यही बारेमा त्यही भुसडी लालको बारेमा इन्टरभ्यू म गरिदिन जा भनेर मैले पठाइदिएको होइन भाइ भन त अनि तिमीले
आएर दाइ यो बारेमा बोल्नु पर्छ ओ के आऊ भाइ भनेर मैले सबलाई चिया खाजा मगाएर अहिले इन्टरभ्यू गरेँ नि त यो हाम्रो एउटा त्यो युवाहरूलाई हामीले साथ दिनु हाम्रो कर्तव्य हो क्या सबैले दिनुपर्छ क्या ती युवाहरूलाई साथ दिनुपर्छ टुटगेलमा विरोध जनाएका युवाहरू जति पनि होइन सङ्ख्या कति थियो मलाई थाहा छैन होइन त्यो जति पनि सङ्ख्यामा आएको थियो नि त्यो कुनै आफ्नो घर चलाउनको लागि आफ्नो अथवा केही कतै पैसा आएर कतै विदेश घुम्नु जाउँला के गर्नुको लागि गएको होइन नि त देशको लागि र हामी नेपालीहरूको लागि बोल्न गएको हो नि त उनीहरू विरोध गर्न गएको हो नि त अनि यस्ता मान्छेलाई साथ नदिए कसलाई दिनु क्या अब यो सरकारले कुलमान घिसिङलाई पनि यति बेला हटाउने जुन किसिमको भित्रभित्र षड्यन्त्र भइरहेछ भनेर भनिरहेछन् कुलमान घिसिङ एउटा कर्मचारी सरकारसँग लडिराख्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले एकदम दुःख लाग्छ या के भन्नु यार यो बुढापाकाले सतीले सरापेको देश भन्छन् म चाहिँ सतीले सरापेको मान्छेहरू बस्ने देश भन्छु होइन सेम त्यही भइरहेछ कि जसले राम्रो गर्न खोज्छ उसैलाई निकाल्न खोज्छन् उसैलाई थुन्न खोज्छन् दुर्गा प्रसाईले गर्दाखेरि हामी अहिले बत्ती पालेर बस्न पाइरहेछौँ कुलमान घिसिङले दुर्गा प्रसाई नै आउँदैछौँ म कुलमान घिसिङले गर्दा हामी बत्ती पाल्न पाइरहेछौँ दुर्गा प्रसाई जसले होइन सहकारी पीडित दिन दुखी गरिब पीडितहरूको सेवा गर्दै आइरहेछ उनीहरूको आवाज भनिरहेछ उसले थुन्न खोज्छन् बालेन शाह धेरै पछि एउटा राम्रो मेयर राम्रो एउटा नेता पाइरहेछ हामीले उसैलाई खेदो खोल्न खोज्छन् हर्क साम्पाङ धरानमा उसैलाई खेदो खोलिरह हुन्छन् यो के हो क्या यो कुलमान घिसिङ विद्युत प्राधिकरणमा आएपछि एउटा प्राधिकरण जहिले घाटामा गएर प्राधिकरण कुलमान घिसिङकै कारण अरबौँ नाफामा जान थाल्यो हामी नेपालीहरूले बत्ती बाल्न पायौँ कुलमान घिसिङसँग नेताहरूलाई रिस छ नि राम्रा नेताहरूलाई नि रिस छैन होला भ्रष्टाचारी नेताहरूलाई त रिस छ नि त कुलमान घिसिङको कारणले गर्दाखेरि उनीहरूले हरेक वर्ष अरबौँ खाना पाउँथ्यो जेनेरेटरवाला त्यो के भन्छ इन्भर्टरवाला डिजेल पेट्रोल ग्यास यहाँबाट यिनीहरूलाई अरबौँ खरबौँ आइरह हुन्थ्यो वर्षौँ वर्ष वर्षै पछि कुलमान घिसिङले त त्यो सबै यिनीहरूको काटिदियो किनभने बत्ती बोलेपछि कसले चाहिँ त्यो इन्भर्टर किन्छ कसले जेनेरेटर किन्छ कसले सकेसम्म डिजल पेट्रोल ग्यास बाल्छन् प्रायःसो अहिले त इन्डक्सन चुलोमा चलाउँछन् होइन त्यो कारणले गर्दाखेरि यिनीहरूलाई रिस छ क्या कुलमान घिसिङसँग होइन ठेकापट्टामा पनि कुलमान घिसिङले ठुलो त्यहाँ तलमाथि गरेका छन् भन्ने छ नि त ठेकापट्टामा खै मलाई गरे जस्तो लाग्दैन होइन एउटा कुरो कुलमान घिसिङले होइन त्यो ठेक्कापट्टामा यस्तोमा गोलमाल गराए देश लुट्या भए प्राधिकरण कसरी फाइदामा भयो नेपाल वायु सेवा निगम किन फाइदामा जाँदैन हिजो भएर एउटा न्युज हेरेको थिएँ नेपाल वायु सेना के अरे सेवा निगमले एउटा प्लेन खै के एउटा इन्जिनमा खै के ऊ भरे होइन सुपर ग्लु लगाएर टाँसे अरे त्योमा चिनी चियापत्ती हो लाज लाग्छ क्या त्यो चारवटा जहाज छन् नेपाल वायु सेवा निगमका तिनवटा जहाज चाहिँ बिग्रिएर ग्राउन्डेड छन् एकवटा जहाजले मात्र अहिले चलाइरहेको छ दयनीय अवस्थाले कसरी हेर्नु भएको छ यहाँले अर्को कुलमान घिसिङ खोज्नु पर्यो त्यस्तै मान्छे कुलमान घिसिङलाई आरोप लगाएर अख्तियार लाउँछु भनेर तँलाई निकाल्छु भनेर धम्काएर तँलाई थुनाउँछु भनेर त्यो भन्ने होइन क्या अर्को कुलमान घिसिङ खोज्ने हो त्यो नेपाल वायु सेवा निगममा गएर होइन अरू पनि होला नि कुलमान घिसिङ अर्को रामे होला श्यामे होला हरियो होला हर्के होला बिर्खे होला इमान्दार मान्छेहरू पनि छन् नेपालमा मान्छेहरू छन् त्यस्तो मान्छेलाई लानु पऱ्यो नि तर यहाँ केही भ्रष्टाचारी नेताहरूको झोले झाम्टेहरू होइन जसलाई होइन मानिलियो होइन बानेश्वर जानु छ भने बानेश्वरको बुवा थाहा छैन त्यसलाई बानेश्वर पठाइदिन्छन् महाराजगञ्जको यम थाहा छैन त्यसलाई महाराजगञ्ज पठाइदिएर हुन्छन् भने मतलब उदाहरण के त्यो भएर बिग्रियो हो नि त एउटा सुपर ग्लु टाल्न गाह्रो कति लाज मर्दो विश्वले के भन्ला हाम्रो नेपालीहरूलाई हाम्रो देशलाई के भन्ला सुपर ग्लु लाएर त्यो त्यहाँ सयौँ मान्छे मर्या भए के हुन्थ्यो त्यहाँ त्यस्तो गर्ने मान्छेलाई त होइन संविधान चेन्ज गरेर भयो भने होइन फाँसीमा झुन्डाउनुपर्छ क्या फाँसीमा नै होइन टुडी खेलमा लगाएर बाँधिदिने एउटा पोलमा अनि जनता लगाएर हान ढुङ्गाले चिम्मट सिस्नुला कुर्रा हान त्यस्तो गर्नुपर्छ क्या त्यस्ता व्यक्तिलाई हटाउनु पर्ने तर कुलमान जस्तो एउटा सक्षम कर्मचारी उसलाई हटाउनु खोज्छन् काला बजारियाहरूलाई समाउनु पर्ने देशको लागि चिन्ता गर्ने युवाहरूलाई थुन्छन् यो के भइरहेछ क्या यो देश
त्यही भएर नेताजी आदरणीय नेताजीहरूलाई अनुरोध गर्न चाहन्छु, अझ विशेष गरी बुढाखाडा भइसकेका नेताहरू, वृद्ध भत्ता पाउने बेला भइसकेका नेताहरू, फरस भइसकेका नेताहरू छोडिदिनुहोस् युवाहरूलाई, युवाहरू भनेर सबै युवा फेरि राम्रा हुँदैनन्, यहाँ बुढाहरूले त छोडेनन्, युवाहरू त झन् सिँगै जिन्दगी बाँकी हुन्छ होइन, उनीहरू पनि खानी आइदियो भने त होइन झन् बर्बाद हुन्छ देश। राम्रा मान्छेहरू कुनमान घिसिन जस्ता होइन, सक्षम मान्छेहरू सबै ठाउँमा राखिदिउन, देश यत्तिकै बन्छ के। त्यही भएर म एकदम हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यू, गृहमन्त्री सम्माननीय गृहमन्त्री हाम्रो रमेश लेखाउजीलाई होइन अनुरोध गर्न चाहन्छु, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भने अब गणतन्त्र भनेर होइन, अहिले उहाँहरू सत्तामा भएर भने मैले प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, गृहमन्त्री रमेश लेखाउजी हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँहरूलाई मेरो एकदम एउटा जनताको हिसाबले एउटा कलाकारको हिसाबले मेरो अनुरोध, विरोध गऱ्यो भन्दैमा होइन थुनियो भने के गणतन्त्र भयो, त्यही पनि कुनै एउटा देशको सिचुएसन के छ भनेर होला, तपाईँहरू तिनजनाले केही गर्नु भएको छैन होला, देशको लागि विकासै गर्नु भएको छ अरे मान्यो, अन्त होला नि त भ्रष्टाचार, त्यो एरोप्लेन बिग्रियो भनेर सुपर ग्लुए टाक्न खोज्ने मान्छेलाई सुनाउनु पर्नु, तिनवटा कसरी ग्राउन्डेड भयो प्लेनहरू, कुलमान घिसिङ गएर कसरी पर्यो, कुलमान घिसिङ गएर के अरे प्राधिकरण नाफा जान थाल्यो, वायुसेवा निगम किन नाफामा गर्न जान सकेन, त्यहाँको जिएमहरूलाई कोचौँ न कहाँनिर भ्रष्टाचार भएको छ भनेर, काला बजारीहरूलाई निगमको पनि कुरा गर्नुहोस् आउँदैछु, काला बजारीहरूलाई पनि थुनौ, नेपाल आयल निगम पनि जहिले हामीले के अरे ह्यान्ड ग्यास तिरेर तेल हाल्छौँ, पेट्रोल हाल्छौँ, ग्यास पनि उधारो त हामीलाई दिँदैन, त्यहाँ अनेकौँ ट्याक्स लिएर पैसा लिएर आउँछ, त्यो पनि घाटा रे, कसरी घाटा, जनतालाई के कसैले उधारो ल्याएको छ र, अचम्म छ क्या, हो आयल निगम सञ्चालन गर्ने पहिलादेखिका अहिलेसम्मलाई तानु क्या, त्यसपछि तपाईँलाई सबले वा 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 भन्छन् होइन, मञ्चमा गएको बेलामा स्टेज छोड मन छोड भनेर भन्दैनन् क्या, विरोध आउँदैन कि सबले होइन काँधमा बोकेर हिँड्छन्, केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, शेरबहादुर देउबा जिन्दाबाद, रामचन्द्र पौडेल जिन्दाबाद, माधव नेपाल जिन्दाबाद भन्दै त्यसपछि आउँछ नि त, यतातिर लाग्नु पर्यो, त्यहाँतिर लाग्नु पर्यो, मैले अब त्यत्रो अब भोटो फटाइसकेको मान्छे, त्यत्रो लिजेन्ड नेताहरूलाई मैले सम्झाउन सक्ने कुरो त होइन, उहाँहरूलाई हामीलाई भन्दा बढी ज्ञान त उहाँहरूलाई नै छ होइन, तर किन नबुझ्नु भयो क्या, भ्रष्टाचारीहरूलाई कारवाही गर्यो नि यो देश होइन पाँच वर्षमा बन्छ क्या, सबै भ्रष्टाचारीलाई थुनु, हाम्रो मेरो विचारमा 15-20 वर्षको बजेट नै आउँछ क्या, अनि विकास भएन, एउटा राम्रो नेता, एउटा राम्रो पार्टी, एउटा राम्रो सरकार बनिदियो भने होइन पाँच वर्षको भन्दा एक वर्षमा बन्छ, सम्पूर्ण भ्रष्टाचारीहरू कालाबजारीहरूलाई थुन्ने के, उनीहरूसँग भएको अकुत सम्पत्ति धन सम्पत्ति नेपालमा होस् चाहे विदेशमा होस्, त्यसको लागि त गृहमन्त्रीमा नारायण काजी हुनुपर्छ, फेरि सबैभन्दा एउटा सरकारै एउटा एउटा बलियो कुनै सरकार आएर होइन सबैले यो भ्रष्टाचारीहरू कालाबजारीलाई ल्याऊ होइन, मेरो अनुमानमा 15-20 वर्षको बजेट आउँछ, अनि के हो पाँच वर्ष, एक वर्षमा विकास हुन सुरु भएन, त्यही पैसा खर्च गर्ने होइन, त्यही पैसाले कल कारखाना बनाऊ, त्यही पैसाले हस्पिटल बनाऊ, त्यही पैसाले राम्रा राम्रा स्कुलहरू खोलौँ, कलेजहरू खोलौँ, राम्रा टिचरहरू उत्पादन गरौँ, मेन कुरो त टिचर चाहियो नि राम्रो, अनि पाठ्यक्रम चेन्ज गरौँ, मैले भनेको थिएँ नि पाठ्यक्रम, के पाठ्यक्रम यार, पिएचडी गरे मान्छे यहाँ बेरोजगार बस्नुपर्छ, के को पाठ्यक्रम भन्नेहरूले, पुण्य गौतमको हालत हेर्नुहोस् थाहा छ, पुण्य गौतमको पिएचडी गर्नुभएको छ, उहाँ पनि बेरोजगार हुनुहुन्छ, उहाँ पनि नाम आयो डक्टर सुरेन्द्र केसी, उहाँको नाम आयो, अरू पनि छन् थुप्रै हुनुहुन्छ यहाँ, अरू पनि डक्टरहरू थुप्रै हुनुहुन्छ यहाँ, राम उप्रेती हुनुहुन्छ, प्रोफेसर रामचरण उप्रेती, यस्ता मान्छेलाई ल्याउन, सुरेन्द्र केसीलाई त होइन के भन्ने छ क्या, राम्रो मान्छे देशमा छ तर किनभने उनीहरूसँग पैसा छैन खुवाउनलाई, पैसा हरेक पोस्टमा, अरूको त कुरै छोडिदिउँ, हाम्रै फिल्म लाइनको एउटा विकास बोर्डको अध्यक्ष बन्न जानलाई त पार्टीको झोले बन्नुपर्छ, अब यो आयल निगम, नेपाल वायु सेवा निगम प्राधिकरण, अनि यो त एकदम ठेक्कापट्टा मालदार ठाउँ रहेछ, त्यही भएर होइन म आदरणीय नेताहरूलाई होइन भन्न चाहन्छु होइन, बेलैमा अझ पनि सुध्रिनुहोस्, होइन भने सबले भन्दा चाहिँ बङ्गलादेश हुन्छ, अफगानिस्तान हुन्छ, श्रीलङ्का हुन्छ भन्दा चाहिँ नि अहिले पत्याइरहनु भएको छैन क्या उहाँले, किनभने अहिले मान्छे हुलहरू सानो देखिरहेको छ नि त,
तर पछि एकैचोटि आँधी भेरी आयो भने त्यतिखेर थाहा आउन सक्छ नि एउटा सलाइको काँटीले एउटा जङ्गल डढाइदिन सक्दैन त्यो रूपमा बुझ्नु पऱ्यो के देश बनाउनतिर लागौँ के कम्तीमा एउटा नाम त बनोस् हामीले भित्तामा फोटो राख्न पाउँ फलाम नेतातिर पहिला पहिला राजा रानीहरूको फोटो राखिन्थ्यो याद छ तिमीहरूलाई कलकत्ता कसैले याद छ अहिले पनि राख्छन् बसहरूमा टेम्पोहरूमा पनि राखिरहेको हुन्छ नि त्यो मनको श्रद्धाले राखिरहेको हो नि त त्यो हाम्रो अहिले पनि होइन कुनै पनि नेता यो पार्टी ऊ पार्टी भन्दिनँ क्या म निष्पक्ष मान्छे होइन कुनै पनि पार्टीको एउटा राम्रो नेता आएर गर्दैन अहिलेको नेता बालेन शाहको राख्दो रहेछ है प्रायःले हर्को साम्पाको पनि राखेर देखाएको छु मैले बालेन शाहको चाहिँ अत्याधिक राखेर देखाएको छु कि मैले यस्तो बन्न सक्नु पऱ्यो क्या पैसाले के हुने हो र एकचोटि होइन सम्पूर्ण नेताहरूलाई जहिले पनि हरेक दिन एकचोटि चाहिँ होइन पशुपतिको आर्यघाटमा जान अनुरोध गर्दछु कि कारण किनभने त्यहाँ आएर थाहा पाइन्छ नि मान्छेको यथार्थता के हो भने आखिर मर्नै पर्छ कति चाहिने हो क्या धन कति चाहिने हो ठिक छ कमाउनुहोस् ठाउँमा पुग्नु भएको छ कमाउनुहोस् तर कति पुस्ताला भन्ने कुरा हो क्या त्यही हो अब जति बोले पनि त्यही हो होइन एउटा कानले सुन्छन् अर्को कानले उडाइदिन्छन् होइन फेरि मलाई पनि लहर थुन्न बेर लाउँदैनन् त्यही भएर यो बारेमा धेरै नबोलौँ तर म एउटा अन्तिममा भन्न चाहन्छु होइन जति पनि युवाहरूलाई विरोध गर्यो भनेर नारा जुलुस लगाएर थुनिएको छ नि उहाँहरूलाई तुरुन्त रिहा गर्नुहोस् होइन भने अहिले मैले भनिहालेँ होइन एक काँटी सहीले पनि होइन पुरै जङ्गल डढेलो लाउन सक्छ भन्दै बिदा लिन चाहन्छु धन्यवाद नमस्ते हस् धन्यवाद।